युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ। हस्, नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। भोलि त अमेरिका यात्रा होइन त? भोलि कति समयको बसाइ हो? 6 हप्ता। यो साउनको म 28मा आउँछु। 6 हप्ता मात्रै? 6 हप्ता। छोटो भयो त। 6 हप्तामा त केही गर्नु भ्याइँदैन। के गर्नु परेछ त्यहाँ? साथीभाइहरू हुन्छन्, 1-2वटा स्टेट गइन्छ। 1-2वटा स्टेटमा अब टक प्रोग्रामहरू हुन्छ होइन। अब जहाँ गयो त्यही टेक्ससमा, डालासमा पनि हुन्छ। त्यसपछि हनुलुलु जाने विचार गरिरहेको छ 2 दिन 3 दिनको लागि। भने 6 हप्तामा त कुछ त छ नि, कति कहाँ घुम्ने, के गर्ने? जागिर होइन के छ नि। अमेरिकामा घुम्ने ठाउँ त कति छ, कति दिन? अमेरिका घुम्ने ठाउँ छ, तर घुम्न अब त्यस्तै किसिमको अवस्था पनि त सिर्जना हुनु पऱ्यो। अब अस्टिन गइएला होइन, बढी गइयो भने त्यही टेक्ससको। अस्टिन जाने, ह्युस्टन जाने, ह्युस्टन त ग्यालवेस्टन बिचमा जाने टक्क भने त हो, तर नमिल्ला यसपालि नमिल्ला। समर छ होइन? उता होइन, बिच त तपाईँको हनुलुलुमै भइहाल्यो नि। त्यही नै बिचै बिच छ। टेक्ससमा पोखरी मात्रै छ के? डालसमा त पोखरी मात्रै छ। डालस पोखरी मात्रै छ, तर पनि जाने गएर छैन। मेरो मतलब छोरीको घरमा नै छ स्विमिङ पुल। त्यस कारणले सजिलो छ। बिहान बेलुका त्यसैमा तैरियो। बिहान भन्दा बेलुका। लास्ट इयर पनि जानुभयो नि तपाईँ? लास्ट इयर कि? लास्ट इयर म 2 वर्ष भयो। 2 वर्ष भइसक्यो। 2 वर्ष भइसक्यो है? तर म बेस्ट स्विमर हो नि, एकदम। पहिले जमानामा एकदम राम्रो स्विम गरेको थिएँ। हो र भने? अहिले पनि स्विम गर्छु। त्यो के अरे लङ आइल्यान्डको बिचमा स्विम गरेको? लङ आइल्यान्डमा नि स्विम गरियो। यहाँ काठमाडौँमा चाहिँ कहाँ सिक्नुभयो स्विमिङ गर्न? यहाँ सिकेको चाहिँ नि अब हाम्रो बागमतीमै हो होइन। बागमतीमा पौडी खेला? बागमतीमा हो। ढल थिएन त्यति बेला? ढल थिएन। त्यो त हामी मुखले पानी खान्थ्यौँ यार। बागमतीको मुख यो गाईले खाए जस्तो हामी पानी खान्थ्यौँ। अन्जुलीमा उठाएर? अन्जुलीले उठ्यो न, त्यो मजासँग खाने नि। अझ सजिलो के हुन्थ्यो भने त्यो खोलाको किनारमा यसो कोतर्यो बालुवा, छट्ट पानी आइहाल्छ कचौरा जस्तो भएर। त्यो पानी खानु तपाईँको यस्तो फ्रिजबाट हालेको पानी जस्तो हो, चिसो है। अब पौडी खेल्यो, त्यहाँ आएर पानी खायो। पौडी खेल्यो चाहिँ बागमतीमा, किनारमा आएर चाहिँ मतलब खौबिल्टो खुवाउँयो, त्यसमा पानी खायो भने कस्तो थियो होला भन्नुहोस् त? त्यो स्वर्गीय आनन्द थियो कि। स्प्रिङ वाटरको यति धेरै, अनि त्यसपछि स्प्रिङ वाटरको यति धेरै धनी देशमा हामी आज प्रशोधित वाटर खाइरहेछौँ क्या। त्यो प्रशोधित वाटरमा त धेरै मिनरल्सहरू कम हुन्छ। अनि त्यसपछि तपाईँको स्विमिङमा तपाईँको चाहिँ यो उसमा गोकर्ण अहिलेको रिसोर्ट छ नि, त्यो गोकर्ण जङ्गल थियो। त्यो जङ्गल चाहिँ नि वास्तवमा युद्ध शमशेरले बनाएको हो। त्यो युद्ध शमशेरले तयार गरेको के अरे जङ्गल हो त्यो। अहिले जो गोकर्ण रिसोर्ट भन्छन् नि। त्यसपछि राजा महेन्द्रले ह्यान्डल गर्नुभयो त्यसलाई। राजा महेन्द्रले आफ्नो त्यो महेन्द्र मन्जिल जस्तै एउटा महेन्द्र भवन, सानो कटेज बनाउनु भयो र त्यसैको छेउमा 2टा स्विमिङ पुल बनाउनु भएको रहेछ। अनि त्यो स्विमिङ पुललाई राजा नहुँदाखेरि चाहिँ पब्लिकले दिने। फ्री त राजा सधैँ बस्ने होइन नि त त्यो ठाउँमा। मतलब महिनाको सालको 1-2 महिना गएर, 1 महिना 15 दिन गएर बस्ने, कविता लेख्ने, साहित्यकार हुनु महेन्द्र राजा त होइन। जङ्गलमा गएर लेख्ने। अन्त उनी नभएपछि महेन्द्र राजालाई चाहिँ तपाईँले भेट्नुभयो? भेटेँ त, भेटेँ। राजा महेन्द्र त 28 सालमा गएको त हो। मैले 27 सालमा भेटेँ हो। मैले 27 सालमा विराटनगरमा कहाँ भेट्यो भने? हो, 27 सालमा मैले युवराजहरूलाई पनि भेटेँ हो, अधिराज कुमारी युवराजलाई पनि। 27 सालमा मैले राजालाई भेटेँ हो। राजासँग चाहिँ हिमचिम बसउठ भएन। वीरेन्द्र महाराजसँग त बसउठ भयो, हिमचिम भयो, गफ भयो, हँसी मजाक भयो। त्यो त मलाई सबै कुरो बताइसकेँ नि होइन। उहाँको चाहिँ नि यो फाटेको चाहिँ मतलब के भने कमिजको चाहिँ नि के अरे यो कलर भनौँ न, फाट्या, मैले देखाइदिएँ। उनले स्वीकार गरे, देखाए पनि। फाटेको लुगा लाउँथे राजाहरूले। हेर्नुहोस् त, अच्छा यो देशको राजा जस्तो त्यो राजा हो कि। जति बखान गरे पनि, जति मतलब कुरा गरे नि सकिँदैन। अब यहाँका अहिले यी 2 कौडीका के भन्ने तिनीहरूलाई चप्पल लाएर, चप्पल पनि लाउने अवस्था थिएन। अब त्यो त्यसो नभन्न, ती 2 कौडीका त गइसकिन। अहिले त तपाईँको हुने खाने करोड सेयरमा लगानी भएका अहिलेका त युवा नेताहरू अहिलेकालाई भन्ने छैन मैले। अहिलेका त सुनपति भइहाल्यो नि है, सबै सुनपति छन् अहिले त। अब त्यो जब कि 3 लाख रुपियाँ तोलाको सुन छ, हेर्नुहोस् त, त्यहीमै सुन।
हाम्रो जमानामा 300 रुपियाँ तोलाको सुन्थ्यो। त्यो राजा महेन्द्रलाई मैले भेट्दा 300 रुपियाँ तोला सुन्थ्यो जतिखेर मैले भेटेँ उहाँलाई होइन। अब त्यतिखेर पनि 2 तोला 1 तोलाभन्दा कसैले राख्दैन थियो सुन। समय बदल्यो नि त, अहिले त 190 तोला त सामान्य रहेछ। सामान्य रहेछ, प्राइम मिनिस्टरले राखेको छ होइन। लगभग त्यति नै चाहिँ अर्थमन्त्री राखेको छ, त्यति नै चाहिँ त गृहमन्त्रीले राखेको छ। कसले लेख्दै थियो क्या, जिन्दगीभरिको कमाइले बनाएको बालकोटको घर, राधिका साक्यको कमाइले बनाएको घर चाहिँ भ्रष्टाचारीको पैसाले बनाए भनेर जलाइदिए। तर 190 तोला सुनको चाहिँ यिनीहरूले स्रोत खोज्दैनन् होइन, त्यो चाहिँ भ्रष्टाचारको पैसा हो भन्दैनन्। त्यो सबै दृष्टिकोणमा फरक रहेछ भन्दैछन् कि। कसले भन्छ? 190 तोला र त्यो त्यहाँको भवनको लगभग कस्ट त बराबर त होला नि। लगभग त्यस्तै हो। उस्तै हो नि, त्यस्तै हो। मान्नुहुन्छ? मान्छु। त्यो ठिक छ, त्यो एमालेको तर्फको मान्छेले भने होला नि। अनि कसरी यहाँ लेखेर रहेछ, कसैले सामाजिक सञ्जालमा लेखे। ठिकै छ नि। ल ठिकै छ। अनिखेरि अब आजबाट राष्ट्रसभा महाधिवेशनको उद्घाटन सत्र सुरु हुने भयो होइन। अब उद्घाटनमा सुरु पनि भइसक्यो होला यति बेला। सुरु भयो होला, अब हुँदैछ होला होइन। बालेन्द्र शाह प्रधानमन्त्रीज्यू सपरिवार पुग्नु भएको छ होइन। कतिपयले बालेन्द्र शाह जाँदैनन् भन्ने आशंका गरेका थिए। अब तर सङ्घीय संसदमा नगए पनि उहाँ आफ्नो पार्टीको उसमा चाहिँ जानुभयो। यसले के देखायो, राष्ट्रसभाको अपनत्व लिनको लागि चाहिँ अब बालेन्द्र शाह तयार भयो भन्ने कुरा देखायो। राष्ट्रसभाको अपनत्व होइन, आफ्नै चाहिँ मतलब भूमिकालाई चाहिँ अलिक बलियो बनाउन उनी त्यहाँ उपस्थित भएका हुन्। किनभने करिब 3000 सक्रिय कार्यकर्ताहरूको नजरमा परिन्छ एक। दोस्रो लगभग त्यो 3000 मध्ये 40% उनलाई लाइक गर्ने मान्छे पनि छन् त्यहाँ, करिब 40%। 100% छन् नि। छैन। बालेन्द्र शाह प्रधानमन्त्री हुँदाखेरि आफै प्रधानमन्त्री भए जस्तै फिल भयो भनेर अघि कसले हाल्दै थियो भिडियो। ठिक छ, एकजना वृद्ध बा हुँदो रहेछ, बालेन्द्र शाह प्रधानमन्त्री भएको त आफै प्रधानमन्त्री भयो जस्तो भएको छ। राम्रो काम गर्यो भने त जसले नि बोल्छ नि, जसले नि भन्छ राम्रो काम त गरिरहेको छ नि। त्यो त त्यही फिल गरेर त मान्छेलाई चाहिँ मतलब नेतृत्व प्रदान गर्ने हो नि मान्छेलाई। अहिलेसम्म ठिकै छ, अहिलेसम्म नराम्रो चाहिँ छैन अहिलेसम्म देखिएकोमा। यद्यपि यो पासपोर्ट काण्डमा अहिले प्रधानमन्त्रीलाई धेरै मतलब के भने आक्रमण भइरहेको छ प्रधानमन्त्री कार्यालय। आक्रमण भएको छ कसरी? 9 घन्टा मतलब के भनेदेखि थुनेर चाहिँ मतलब कारबाही सुरु हो। त्यस कारणले चाहिँ के अरे स्वतन्त्र चाहिँ नि आयोगप्रति चाहिँ मतलब के भने प्रेसर दिनु हुँदैन भन्ने धेरै आइरहेको छ नि। मलाई चाहिँ नि मेरो विचारमा त्यो तपाईँले अहिले प्रश्न नगरे पनि मेरो विचारमा त्यो आवश्यक पनि हो। किनभने कार्यकारी अधिकार प्राप्त गरेको व्यक्तिले सबै ठाउँमा चुस्त दुरुस्त र सक्रिय सबै हुनुपर्छ भन्ने सन्देश दिन त पाइन्छ नि, जबरजस्ती गए होइन। सन्देश दिन पाइन्छ, थुन्न पाइँदैन नि। थुन्न त पाइन्न, थुन्न त कहाँ थुनेर हड्कडी लगाएको छ त्यहाँ लगेर चिया खानेर कुनै कोठामा चाहिँ सोफामा राख्यो होला। सरकार र संवैधानिक बडीहरू फरक हुन् नि सर। सरकारले संवैधानिक बडीलाई गाइड गर्न थाल्यो भने त होइन, गर्नै पर्छ। यो तपाईँको गाइड गर्न थाल्यो होइन, त्यसो सरकारले अदालत चलाए भयो नि त। अदालत त सरकार मात्र राखे भयो नि। होइन त्यसो होइन। अदालत पनि त छुट्टै संवैधानिक बडी हो। सबै बेग्लै हो। तर यहाँको नेपालको चाहिँ मतलब के भनेदेखि मनस्थिति यति बिग्रिसकेको छ। मैले भने नि आज 40 वर्ष 50 वर्ष अगाडि बिहारी भएको छन्, सबै त्यही बिहारीको प्रडक्ट हो अहिलेको चाहिँ मतलब के भन्नु। चाहे न्यायपालिका भन्नुहोस्, चाहे कार्यपालिकाका ब्युरोक्राट्स भन्नुहोस्, चाहे त्यो आयोगमा चाहिँ गठन भएका मान्छेहरू भन्नुहोस्, आयोगमा अहिले सब त आयोगमा सम्मिलित मान्छे त पुरानो सरकारले भर्ना गरेर चेन्ज गर्नु पऱ्यो नि। त्यो त समय आउनु पऱ्यो। कसरी समय आउनु पऱ्यो? 2/3 महाभियोग लगाए भएन? महाभियोग लगाएर कहाँ पास हुन्छ? महाभियोग लगाएपछि निलम्बन हुन्छ नि। यति सजिलो निलम्बन हुँदैन? निलम्बन भएपछि तुरन्त राख्न पाइन्न नि। निलम्बन भएपछि अर्को काम होला, काम आउँछ। काम हुने त बेग्लै हो। फेरि सजिलो छैन कि तपाईँले भने जस्तो। सजिलो गरी आफ्नो बाटो खोल्नु पऱ्यो नि। बाटो खोल्न त बाटो त कोठाभित्र थुनेर कुटेर हुन्छ त भने। त्यो कुटेर थुनेर होइन, सजग गराउनु पाइन्छ। कुन दिन त्यही प्रधान न्यायाधीशले ल्याएर सजग गराउँछन् होइन त? होइन त्यो होइन। प्रधान न्यायाधीश चाहिँ मतलब के भने यदि व्यक्ति हो भने राजीनामा दिनुपर्छ। अथवा त्यो प्रेम राईले पनि त्यहाँ यदि उसलाई 9 घन्टा थुनेर चाहिँ मतलब जबरजस्ती गराएको भने राजीनामा गर्न किन नसक्ने? कि उसको बाउकै पेवा हो र त्यो? अर्को आउँछ। संवैधानिक परिषदमा आफ्नो बहुमत निकाले भएन भने अर्को निकाल्नु मिल्दैन के? कानुन अनुसार निकाल्नु पऱ्यो। महाभियोग लगाउनु मिलिहाल्छ। महाभियोग लगाउनु के तपाईँलाई थाहा छ महाभियोगको सिस्टम के छ? हामीले देखे होइन प्रधान न्यायाधीशलाई महाभियोग लगाएको सिस्टम के थियो? अनि कति महिना लाग्यो कि महाभियोग लाग्यो त?
लागेन तर पास भएन नि त पास पनि हुँदैन जारी त गयो नि त। अहिले आजको मितिसम्म 2072 सालको संविधान लागू भएको आज 10 वर्ष भयो कुनै पनि महाभियोग पास भएको छैन अनि त्यो पास कसरी हुन्छ महाभियोग त तपाईँको त्यही नि के सुशीला कार्कीलाई त लाग्यो नि लागेन सेवा निलम्बन त हुन्छ नि त सर सेवा निलम्बनसम्म हुन्छ खारिजी त हुँदैन नि निलम्बन भनेर खारिजी भन्ने बेग्लै हो नि फेरि सस्पेन्ड भन्ने बेग्लै हो कि निलम्बन है सस्पेन्ड अनि त्यो कानुन चेन्ज गर्नु पठाएको नि त उहाँहरूलाई के होइन र 182 जना सांसद के त्यहाँ अब यसो ढ्याप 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 गर्नु मात्रै पठायो र पैसा खानेको पठाएको नि आनन्द तलब भत्ता खाने ढ्याप ढ्याप गर्ने हाटा गर्ने भाग्ने हो र हो हाजिर गर्ने टापकोस अब हाटाको पनि यहाँ चाहिँ मतलब के हो भनेदेखि यो मेसिन राख्ने चाहिँ कुरा छ अहिलेसम्म राखेको छैन है किनभने दैनिक गइसकेपछि ल्याप्चे हानेर भित्र पस्ने ल्याप्चे हानेर बाहिर निस्किने अनि कति घन्टा को बस्यो भने थाहा ल्याप्चे हान्नु मात्रै जाला फेरि त्यो पनि ल्याप्चे हान्ने क्यान्टिनमा जाने खाजा खाने आउने मात्रै होला फेरि त्यो गरे पनि हुन्छ बरु बाहिरै निस्किने यहाँ त के थियो भने तपाईँको आजभन्दा अगाडि जाँदै नजाने गइहाल्यो भने एकचोटि हाजिर गयो टाप हाटा जहिले पनि खाली प्राइम मिनिस्टर कहिले बसेन तपाईँको हाटा गऱ्यो तलब भत्ता पचायो अहिलेको पनि त्यही चलन त्यसैले यसलाई सिस्टममा ल्याउनलाई टाइम लाग्छ एकैचोटि भन्न सकिन्न जे मैले सम्झाएँ नि तपाईँको माध्यमद्वारा अब संसद सचिवालयले चाँडो से चाँडो त्यो हाजिर गर्ने यो इलेक्ट्रोनिक चाहिँ नि मतलब सिस्टमलाई लागू गरोस् अनि त्यही भने संवैधानिक परिषदमा हर्क साम्बाङले साथ दिएका छँदैछन् प्रधान न्यायाधीश नियुक्तिमा साथ दिए होइन फेरि यिनीहरूलाई हटाए पछाडि त अर्को नियुक्तिमा पनि साथ दिइहाल्छन् थाहा नै पत्तो भएन त्यो हर्कजीलाई त्यो प्रधानमन्त्री के अरे गर्ने भने त थाहा पत्तै भएन किन थाहा पत्तो भएन पार्टीले निर्णय गरेछ अब कहाँ निर्णय गरेछ औपचारिक पो गरे नि त बाहिर पो बनाए नि त तेरिका अब अनि किन रवैया गरेर त्यत्रो पार्टीको निर्णय रहेछ उनकै सरकार रहेछ अनि किन चाहिँ यहाँ हल्ला गरिरहेको राजनीति के हो राजनीति एकातिर राजनीति अर्कोतर्फ ऊ उता त तपाईँ अब सरकारमा सम्मिलित छ किनभने उसले उपसभामुख पाएको छ भने सरकारमा सम्मिलित छ भन्नु मिल्दैन है फेरि होइन मिल्दैन तर आखिर उनीहरूको साँठगाँठ त मिल्दो रहेछ नि त बालेनसँगको साँठगाँठबाट चाहिँ आएको हो त नमिल्ने भए बालेनले पछाडि फर्केर कोट्याएर बोलाउँथ्यो त कतैबाट अनि त्यो त अब के कोट्या थाहा छैन तपाईँले हेर्नु भयो उनीहरूले भने हो हर्क साम्बाङले भने हो म चाहिँ बाटोमा एक्लै हिँड्दै थिएँ त्यो प्यासेजमा पछाडिबाट कोट्याएर बोलाएँ भनेर उनीहरूले भने ठिक छ त त्यो राम्रो एउटा सांसदले अर्को सांसदलाई नबोलाउनु भन्नु राम्रो होइन बोलाउनु राम्रो हो नि त्यो कतिजना सांसद छन् 274 जना एकजना त सभामुख भइहाल्यो 274 अझ 74मा पनि एकजना त्यहाँ जानुभयो 273 जना सांसदमा त्यही एकजना हर्क साम्बाङलाई बोलाउनु पर्थ्यो त कोट्याएर होइन ठिकै छ त उनको साथी होला नि त हो त्यही त ऊ पनि मेयर अनि होइन एउटा धरानको मेयर एउटा काठमाडौँको मेयर थिए अनि ऊ गगन थापा गए गगन थापाले पनि त राइट कजमा त सहयोग गर्छन् होला नि त गर्छ नि किन नगर्नु गगन थापा गएर नि त सर महाधिवेशनमा ठिक छ राम्रो हो नि त्यो राजनीतिक कल्चरमा त्यही हो हर्क साम्बाङमा चाहिँ राजनीतिक कल्चर हुन्छ क्या हो खै त अब किन नगएको अब राजनीतिक कल्चर भइदिएर जानुपर्ने हो उसलाई किनभने प्रजातन्त्रमा विरोध गर्ने विरोधको आफ्नो ठाउँमा छ जहाँ मिस्टेक गर्यो त्यहाँ हान्ने हो होइन पुराका पुरा बहिष्कार गर्नु भने राजनीतिक कल्चर भएन उसले चाहिँ के भने एउटा मतलब के भने रुलिङ मतलब पार्टीको मतलब पार्टीले गरेको महाधिवेशनमा उसलाई चाहिँ नि बोलाइसकेपछि ऊ जानुपर्छ बोल्न नि पर्छ बोल्न दियो भने दिएर भने हाजिर हुने आउने बोल्न त अझ तपाईँको अन्य दलका प्रतिनिधिहरूलाई मात्रै बोल्न दिने भन्ने कुरा आइरहेछ पार्टीका प्रतिनिधिहरूलाई बरु बोल्न नदिने त्यो राम्रो हो नि त त्यसले झन् राम्रो कल्चर त्यो राम्रो कल्चर हो जस्तो त्यहाँ अब मतलब 182 जना कति छन् त्यो सबै फेरि भोकल मान्छे हुन् बोल्न सक्ने हुन् सबै चाहिँ मै हुँ नेतै भन्न आएका छन् तर सबलाई साम्य बनाइदियो नि त यो तपाईँले भने जस्तो कुरा हो भने बाहिरको बोल्न दिने पार्टीभित्रका बोल्न नदिने जम्मा दुईजनाले बोल्ने चाहिँ मैले थाहा पाएँ एउटा सभापति एउटा मतलब प्रधानमन्त्री दुईटाले बोल्ने अरूले नबोल्ने फेरि अब 2 बजेपछि 3 बजे सुरु हुन्छ 5-6 बजे त बन्द पनि हुन्छ आज त उद्घाटन मात्रै भोलिदेखि बन्द सत्रमा पनि बोलौँ न जति बोल्ने बन्द सत्रमा बोल्ने हो त्यहाँको भित्रको मान्छेले त तर जस एमालेको जस्तो किचनगोलो चाहिँ नहुने भयो होइन अब यहाँ तपाईँको सर्वसम्मतै हुने भयो नि त अब रविले मिलाएको छ अब रविको प्रस्तावमा बालेनले समर्थन गरे जस्तो लाग्यो त्यही भएर उनी पनि छोरी लिएर गए
मिले जस्तो छ कुरा। रवि डेन्जरस म्यान हो कि बालन शाह डेन्जरस म्यान हो? दुवै उस्तै भन्। को बढी? घडी बढी छैनन्। एउटा ध्रुव, एउटा पूर्वको, एउटा उत्तरको, एउटा दक्षिणको। कुन चाहिँ बढी भन्नु, कसलाई घडी भन्नु भन्नुहोस् त। तपाईँले त निहाल्नुहुन्छ नि अलि राम्रो। एकदम एकदम गजब निहाल्छु। उमेरले चाहिँ नि रवि उमेरले पाएको हो होइन। अब के हेर्ने, दाइरी दुइटैकै छ होइन, दुइटै नयाँ हुन्। काभ्रेको जैसीको अगाडि शाहजीको के लाग्ला त? अब शाह पनि तपाईँको चाहिँ मतलब के महतरीको हो नि त पनि मैथिली मिथिला प्रदेश की मैथिल की आदमी भन्छ नि, ती पनि कम हुँदैन मिथिला। भनेपछि तत्कालका लागि बालन शाहले रवि लामिछानेलाई सभापति मान्नको लागि तयार भए। त्यस्तो देख्यो। ठिक छ। भोलि पार्टीको सभापति भइसके पछाडि फेरि तपाईँले भन्नुहुन्छ नि के गर्छन् रे रविले? तपाईँले पटक पटक भन्नुहुन्छ नि रविले के मान्छेलाई यसरी प्रयोग गर्छन्, यसरी प्रयोग गर्छन्। होइन प्रयोग किन, ऊ त अहिले सभापति छन्। उनी चाहिँ मतलब के भने निर्विरोध निर्वाचित हुन चाहेको हुन्, लड्न भिड्न चाहेनन्, त्यति हो। निर्विरोध हुन्छन् पनि यसपालि, किनभने बालनको सङ्केत पाइसकेपछि निर्विरोध हुन्छ। अनि निर्विरोध भइसकेपछि भोलि तान्दियो भने कसलाई? बालनलाई। बालेनलाई तान्दैन अहिले बालेन तान्दैन। तपाईँको चाहिँ बालेन तान्न खोज्यो भने बालेन आफै छुट्टिन्छ च्वाट्टै 40% लिएर निर्वाचन आयोगमा दरखास्त गरेर। अब किनभने रविको पनि प्रधानमन्त्री बन्ने योग्यता त पुग्यो। अब चारैवटा अदालतबाट उनको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता भयो। अब कुनै पनि अदालतमा उनी विरुद्धका सङ्गीन आरोपहरू छैनन्। अब सहकारी ठगीको मात्रै आरोप हो, जुनमा त मिलापत्र गर्ने पनि अझै एउटा तपाईँको क्लज बाँकी नै छ। भोलि त्यो बिगो बापतको धरौटी जति रकम निकालेर म सबैसँग मिलापत्र गर्छु, मेरो बिगो तिर्छु भन्यो भने त सकियो, मुद्दा त चलेन। चलेन होइन। अब त जीबी राई त नेपाल आउन सजिलो भयो। अब जीबी राईलाई हेर्नुहोस् है, सङ्गठित अपराध पनि छैन, तपाईँको सम्पत्ति शुद्धिकरण पनि छैन। अब उनी नेपाल आएर म अब सबैको बिगो बापतको रकम तिर्छु भन्यो भने राम्रो नि, होइन? सक्यो नि, सकिन्छ। सबैले पैसा पाउँछ, राम्रो हो नि। त्यो पैसा त कहाँ पाउनु, तिर्छु भन्ने सिग्नेचर गर्ने झुलाइरहने हो। त्यो मान्छे कतिवटा मरेर गइसक्यो, कतिवटा मर्दै होला। अनि उनलाई चाहिँ मतलब के भने जिउँदो छोड्यो भने होइन नि, छाला काट्छन् यहाँ मान्छेले। कस्तो कसले? यहीँका चाहिँ जनता त्यत्रो मरिरहेका छन्, कतिपय सुसाइड गरिसके। को हो तपाईँको? म त कहीँ सुन्दैन। सहकारी पीडित देख्दिनँ म। पीडित थियो, सहकारी पीडित देख्दिनँ आजकल। तपाईँ कहाँ देख्नुहुन्छ? रासपाको सरकार आएपछि सहकारी पीडित हो म भनेर एउटा मान्छे पनि आएको छैन। सबले पैसा पाइसके छ। हो र? कहाँबाट? सरकारबाट? ल कतिजनाले पायो भने त अस्ति सहकारी पीडितले पैसा के भयो, 1 लाख 2 लाख रुपियाँ पायो। त्यो त्यस्तो मामुली कुरा हो नि। यहाँ लाखौँ करोडौँको चाहिँ मतलब के भने मान्छे फस्किरहेका छन्, मान्छे मरिसके, कतिपय सुसाइड भइसक्यो, कतिको डिभोर्स भइरहेछ, कोही घरमा मतलब के भने भागेर चाहिँ विदेश गएर चाहिँ जोगी बनिरहेको छ नि। मान्छेले त आपद विपद छ नि पीडितहरूलाई। त्यसमा यति सजिलो छैन। यो पीडितको पैसाले, यो पीडितको आँसुले रविलाई पनि त्यति शान्ति दिनु न मनमा, किन उसलाई पनि थाहा छ नि त भित्र मैले गरे हो, पैसा ल्याएको हो, 65 करोड भन्ने थाहा छ। अहिलेसम्म गगन थापाले प्रमाण देखाउन सकेनन् रे, अनि फेरि कहाँ हुन्छ? होइन रे, उनले ल्याए। होइन किन छैन, नल्याएको तपाईँको चाहिँ बुझ्दा त जिउँदो छ त। उनले फटाफट धरोटीमा किन राखेको छ? धरोटीमा राखेको छैन पैसा। अन्त उनको भनाइ के हो भने मेरो चाहिँ 65 करोड मैले लिएको होइन, म 15% चाहिँ नि मतलब हिस्सेदार मात्रै भएको भने 15%सम्म तिर्न तयार छु भनेर बार बोलिरहेको छ नि उनले। 15% भएन त जम्मा 9 करोडको हो, 10 करोड, त्योभन्दा बढी उनले ढरुरी राखिसक्यो अहिले। तर त्यतिमा हुँदैन कि त्यो कम्पनीको पूर्ण जिम्मा उसको हुन्छ, या उसले ल्याएर चाहिँ नि डिबी राईले ल्याएर उभिएर चाहिँ नि उसले जिम्मा लिनुपर्छ। गाह्रो छ होइन? रविलाई गाह्रो छ कि रवि यति सजिलोसँगले नेपालको राजनीतिमा क्लिन हुन सक्दैन, किनभने रविभन्दा यहाँ चाहिँ मतलब के भने धेरै उच्च स्तरीय चाहिँ मतलब के भनेदेखि उयोहरू मान्छे छन्, नटवरलालहरू नेपालमा। त्यही त, रविभन्दा अगाडि त बरु सुदन गुरुङ प्रधानमन्त्री हुन्छन् भन्दैछन्। हुनसक्छ, नेपालमा हुन सक्दैन भन्ने कुरा। सुदन गुरुङको अस्ति भदौको 23 गते पानी बाँडेको हामीले देख्या, त्यति बेला देखाऊ मैले त्यो पनि फोटोमा। अहिले त मान्छे त चिनेर देखा पनि छैन। अब त्यो मान्छे गृहमन्त्री 2 चोटि भइसक्यो भाइ। अब के यो हुन्छ भन्दाखेरि उल्का भन्दा सम्झिनै भएन नि, भोलि हर्के हुनसक्छ। हर्के नहुन्, हर्क साम्पा। हर्के साम्पा हो, हर्के भन्दाखेरि मतलब भाइ जस्तो हो नि, त्यसैले हर्के भन्दै अब अहिले
अब माननीयज्यूले कतिले हर्के भन्छन् अब त्यो हर्के राज भन्नु पऱ्यो मैले त्यसै हर्कराज राई भन्नुभयो हर्के राज राई भन्नुपर्छ पुरा नाम लिनुपर्छ हर्कराज हर्के राई मात्र भन्न पाइन्न फेरि त्यसैले हर्के त भन्न भएन नि मलाई गाली गरिसके तँ भन्छ सांसदलाई भनेर गाली गर्छन् है गाली गर्छन् नि ठिकै छ नि त्यो त मतलब के सम्मान त दिनुपर्छ मान्छेलाई त्यो त कुरै भएन त्यो त अनि तपाईँले भने त फेरि सङ्घीय संसदभित्र मात्रै सम्माननीयज्यू भन्ने मान्यज्यू भन्ने भने होइन त बाहिर भन्नुपर्छ मैले बाहिर जरुरी छैन अब साथीभाइ छन् कति सांसद अब तिनलाई मैले के मान्यज्यू भनेर बोलाउनु पऱ्यो बाटोमा जरुरी छैन त अब बोलाउनुहुन्छ भने तपाईँलाई तपाईँको मुखले कसले चुन्छ बोलाउनुहुन्छ तपाईँको मुखले चुन्छ तर आवश्यकता छैन कि माननीय सांसद अहिले उसले पनि त रविले पनि एउटा कागज परिपत्र गरेका छन् कुनै पनि सांसदले आफ्नो लेटर प्याडमा माननीय सांसद फलानु पनि नलेख्नु लेखिसक्यो उसले ए माननीय भनेर नलेख्नु आफ्नो लेटर प्याडमा भने पछाडि यो महाधिवेशन पछाडि रासोपामा त्यस्तो शक्ति सङ्घर्षको विवाद सबै सकिन्छ रवि सर्वसम्मत स्टार्ट हुन्छ सुरु हुन्छ किन बालेन शाहहरू पनि त छुट्टै योजनामा छन् जस्तो देखिन्छ त्यही त छुट्टै योजनामा छन् त उनी छुट्टै योजना भएको नै त उनी मुठो हुने गान्थे हामी छुट्टै योजना बनाएको छैनौँ भनेर देखाउनु त गएको होइन छुट्टै योजना बनाउँछौँ भन्ने कुरा आश्वस्त बनाउनु परेन आफ्नो मान्छेलाई त्यहाँ त आफ्नो मान्छे छन् नि धेरै छन् नि धेरै छन् त्यस कारणले उनी आफ्नो योजनामा पक्का छन् तयार छन् र बनाउँछन् र हामीले देख्न पाउँछौँ तर सकेसम्म नहोस् त्यो फेरि यति भन्दा पनि त्यो अवस्था नहोस् किनभने त्यसले गर्दा राष्ट्रलाई त रविले 5 वर्ष रविले के भन्छ बालेनलाई प्रधानमन्त्री छोड्छन् त कहाँ छोड्छन् नेपाल हो मलाई त छोड्छन् जस्तो लाग्दैन कहाँ छोड्छन् भने कसले छोड्छन् भने मैले भने छोड्छन् भनेर अहिले भने छैन अन्त भनेपछि 5 वर्ष बालेन शाह प्रधानमन्त्री यो 5 वर्ष यो त रासोपाको सरकार पनि रहँदैन यो मतलब के 5 वर्ष यो सरकारै चल्दैन त्यही त हाम्रो एकजना मित्र के भन्नुहुन्छ भने जब यो संविधान संशोधन हुन्छ र प्रत्यक्ष कार्यकारीमा जाने गरी संविधान संशोधन भए पछाडि यो हाउस पनि डिजल्भ हुन्छ अनि फेरि पुनर्निर्वाचनमा देश जान्छ भनेपछि फेरि त्यति मात्रै हो ध्यान 28 अर्ब रुपियाँ फेरि खर्च गर्ने भयो त्यति मात्रै हो ध्यान बालेन शाहको भन्छन् के कसरी हुन्छ संविधान संशोधन गर्ने र प्रत्यक्ष निर्वाचनमा अनि त्यो गरिसकेपछि फेरि 6 महिनापछि उनी पनि जान्छ नि अर्को निर्वाचन गर्नुपर्छ कहाँ जान्छन् बालेन शाह 15 वर्ष चलाउँछन् रे हेत्तेरीका बालेन शाहका कार्यकर्ताले भनिसके 15 वर्ष अब कसैले नचियाए हुन्छ भन्छ एउटा कुरो प्रत्यक्ष निर्वाचनमा के बाले नै जित्नुपर्छ जरुरी छ र अरू कसले जित्छ त यो देशको सबैभन्दा पपुलर व्यक्ति अहिले बालेन शाह हो नि त्यो त हो कि बालेन शाह हो कि ज्ञानेन्द्र शाह हो ज्ञानेन्द्र शाहले हिम्मत गर्नु उहाँ त बुढो भइसक्नु पर्ने 80 वर्ष कि त हृदयेन्द्र शाहले हिम्मत अब यो असारको 23 गते उहाँको 80 वर्ष उहाँले के गर्ने 80 वर्ष पुगे मान्छेले अनि साँच्चै राजा ल्याइन्छन् भनेर खुसी भएका थिए त्यता राजावादीहरू अहिले त खोइ केही सामसुममा भयो त के भएको राजा आउँछन् भन्नेमा ढुक्क भए राजा छन् भन्नेमा ढुक्क भए ए राजा त कहाँ आउनु पर्यो यहीँ हुनुहुन्छ यहीँ हुनुहुन्छ त्यही त राजा आउँछन् वा राजा छन् भन्नेमा ढुक्क पऱ्यो भन्नुहोस् न होइन संविधान संशोधन गरेर अब ल्याइदिन्छन् भन्ने सोध्दै थियो नि त संविधान संशोधन गरेर बनाएर चाहिँ यो पार्टी ल्याउँदैन यो पार्टी ल्याउँदैन अहिलेको वर्तमानको चाहिँ यो पार्टी देख्नुहुन्छ नि कुनै पनि पार्टीले राजा ल्याउँदैन यिनीहरूले सायद कसम खाएछन् कि म राजा ल्याउँदिनँ त्यस कारणले यिनीहरू माथि आइरहेछ हो र त्यसैले सिचुएसन यस्तो बनाएको कि राजा नल्याइ नहुने अवस्था आइसक्यो फेरि ल्याउनु पऱ्यो नि त अनि बालेन शाह जस्तो मान्छेले सिचुएसन बनाएको छ भने त ल्याइदिनु पऱ्यो नि त उनको कुरा उनले जानुन् तपाईँहरूले त यसो सजेस्ट गर्नु पऱ्यो नि भेटेर होइन हामीले सजेस्ट गरिहाल्यौँ नि अब भेट्ने भन्ने कुरा त मतलब के हो भनेदेखि उहाँलाई चाकरी गर्न हामी कत्र मान्छेले त गर्नौँ भने फेरि बालेनजीलाई चाकरी गर्न जाने कुरा आएन चाकरी कसरी गर्ने त्यो इमेलमा पनि लेख्न मिल्छ अरे नि त संविधान संशोधन सुझाव ए त्यो उनको हात पर्दैन अर्काको हात पर्छ उनको सेक्रेटरी के अरे असीम शाहले कति बुझ्छन् फेरि कहाँ उनीहरूले पहिला स्ट्याटस लेखाएर चाहिँ राज संस्था फर्काउँ भनेर पहिले त्यो धेरै अगाडि थियो त नल्याउँछन् होइन राज संस्थाको पक्षधर हो असीम शाह काठमाडौँका मुस्लिम शाहहरू र दरबार बिच जस्तो राम्रै सम्बन्ध थियो नि पहिला होइन यी मुस्लिम शाहसँग दरबारको चाहिँ नि सम्बन्ध त्यस्तो त होइन
अब जति पनि मुस्लिमहरू या विभिन्न किसिमका मुस्लिम छन् यहाँ। अब ओटुमा बस्ने मुस्लिमहरू, यो काश्मिरी मुस्लिमहरू, यो पछि आएर तपाईँको चाहिँ नि बागबजारमा बसे, हकिम भएर चाहिँ नि मतलब औषधालय पनि चलाए। हो र? नेपाल सरकारले हकिमको औषधालयलाई चाहिँ तपाईँको स्वीकृति पनि प्रदान गरेको छ। अहिलेसम्म मुस्लिम औषधालयलाई सरकारले पैसा दिन्छ, अहिले पनि दिन्छ। कहाँ छ त्यो? त्यो पहिले बागबजारमा थियो, आजभन्दा 20 वर्ष अगाडिसम्म, 30 वर्ष अगाडिसम्म है। अस्पतालै होस्, नेपाल सरकारै लेख्छ त्यसले। हो र? तपाईँलाई थाहा छैन कुरा? मलाई थाहा छैन। त्यो चाहिँ नि तपाईँको यो कश्मीरी चाहिँ नि मतलब के भने तकियाको सँग सम्बन्धित चाहिँ नि मतलब के अरे मुस्लिमहरू हो। अब त्यही मुस्लिमहरूमा पढे लेखेका मान्छेमा मोहम्मद मोहसिन भन्ने त तपाईँले नाम सुन्नुभयो होला, तपाईँहरू जन्मे मोहम्मद मोहसिन। म त्योभन्दा अगाडि उनी गाउँ फर्कमा थिए है। र यो नयाँ शिक्षा नीति लागू गर्दाखेरि मोहम्मद मोहसिनको ठुलो हात थियो। यद्यपि त्यस कारणले पनि मतलब कि हामी कहाँ यो नयाँ शिक्षाले चाहिँ हाम्रा पुराना धर्म संस्कृतिलाई छ्याप्पै समाप्तै गरिदियो। हेर्नुहोस्, त्यसको लागि तपाईँको त्यो शिक्षा नीति आउन, नयाँ शिक्षा नीति आउँदाखेरि राजाले ठुलो गल्ती गरेको, राजा वीरेन्द्रले। किनभने उनलाई त बाहिर पढेर आएको हुनाले उनले त्यो चाँडो कन्भिन्स पाए। हाम्रो परम्परा, रीतिस्थिति, एउटा सनातन धर्मलाई चाहिँ ड्याम्मै बिर्से र योगी नरनाथले त्यसको ठुलो विरोध गरे। हाम्रा पिताजीहरू, हाम्रा पुराना मान्छेहरू, विद्वानहरूले धेरै विरोध गरे, तर केही सिप लागेन। त्यही कलेजलाई क्याम्पस बनाएर नयाँ सिस्टम, नयाँ सेमिस्टर प्रणाली, परीक्षा नदिने आदि इत्यादि। अनि फेरि बेसिक कुराहरू चाहिँ नि राष्ट्रको नभइकन इन्टरनेसनल्ली चाहिँ मतलब जान थाले है, जसले गर्दा सब भाँड भैलो भयो, सब भाँड भैलो। शिक्षा खत्तमै भएको। त्यही मोहम्मद मोहसिन शिक्षाको एडभाइजर भएर आइसकेपछि, त्यस कारणले अब मुसलमानहरूको पहिलेदेखि नै यहाँ हात छ, राज संस्थासँग सम्बन्ध भएको। अब ऊ यसरी पस्यो राज संस्थामा मोहम्मद मोहसिनजी कि कुनै पनि हिन्दूका यहाँ पण्डितहरूले, यहाँका राजगुरुहरूले राजालाई कन्भिन्स गर्न सकेन। सिद्धो हाम्रो देशै एकतिर फाँडियो। के गर्नु? त्यही मारमा हामी पनि पऱ्यौँ सब। मुस्लिमको दबदबामा पऱ्यो। अब मुस्लिमहरूको चाहिँ दबदबा चाहिँ मतलब के भनेदेखि भित्र रूपमा अब जस्तो अब राणाको पालामा नि उनीहरू मुस्लिमहरू भित्र पस्थे। किनभने तपाईँको चाहिँ हिरा मोती जवाहरात आदि इत्यादिको पहिचान उनीहरूले गर्थे। सबभन्दा राम्रो मालिस, देह मालिस भन्ने हुन्छ नि। के हो देह मालिस? देह मालिस भनेको मसाज, बडी मसाज। बडी मसाजमा चाहिँ मुस्लिमहरू एकदम माहिर है। सब राणाको घरमा चाहिँ नि बडी मसाज गर्न अलिकति जिउ दुख्यो कि मतलब के भने फलानु ओटुबाट फलानु मसाजरलाई लिएर आयो भनेपछि आधा भन्दै पुग्थ्यो होइन। अब त्यस कारणले पनि दरबारसँग राम्रो सम्बन्ध उनीहरूको भयो। अनि यो हकिमको चाहिँ नि औषधि जुन चाहिँ नि जुद्ध शमशेरको टाइममा स्वीकृति भएर बागबजारमा खडा भयो। त्यसले गर्दा त्यसको औषधिहरू पनि बडा राम्रो थियो, जो चाहिँ नि दरबारमा त्यो औषधि वितरण गरेर डाक्टर जान्थे। म त हकिम भन्छ, त्यो डाक्टर भन्दैन उनीहरूको, हकिम। हाम्रो पिएचडी एमबिबिएसलाई डाक्टर भन्छ नि, डाक्टर त भन्न नहुने, डाक्टर भन्न थाले होइन। अनि उनीहरूको चाहिँ हकिम भन्थे कि। त्यो हकिम हाम्रो आयुर्वेदमा आचार्य छ नि, बालनको श्री भाउ बुवा, बालनको बुवा वैद्य हो नि हुन्थ्यो। वैद्य हो? वैद्य त हो नि, मतलब आयुर्वेद डाक्टर हो। आयुर्वेद डाक्टर हुँदैन नि। अब हकिम डाक्टर हुन्छ, आयुर्वेद हुँदो रहेछ। फेरि होमियोप्याथीमा पनि किन पढ्ने नै अब डक्टरै भनेर पढ्ने रहेछ, आयुर्वेदमा पनि अहिले डक्टर भनेर पढ्ने। होमियोप्याथीमा चाहिँ अहिले यता 40-50 वर्ष यता चाहिँ नि त्यो कम्पिटिसन गर्नुपर्दा डक्टर भनिदियो है, डक्टर भनेर। एमबिबिएस भन्दाखेरि मतलब के भनेदेखि तपाईँको डक्टर लेख्दैन है, एमडी लेख्नु पऱ्यो। तर होमियोप्याथीले डक्टर लेख्छ। यता हकिमले लेख्दैन, आयुर्वेदले लेख्दैन, आयुर्वेद अनि वैद्य लेख्नुपर्छ। अनि होमियोप्याथीलाई चाहिँ हाम्रो देशमा के भन्छ लिगलाइज हो? लिगलाइज होमियोप्याथी ऊ नै छ नि। नेपाल सरकारको होमियोप्याथी अस्पताल छ नि, कस्तो छ फेरि हे तेरिका। त्यसको नाउँ के छ भने पशुपति होमियोप्याथी औषधालय। कहाँ छ? श्री पशुपति होमियोप्याथी औषधालय भन्ने नेपाल सरकारको बजेट कागजमा हेर्नुहोस् न। अनि ठाउँ चाहिँ कहाँ छ भने? यो ठाउँ चाहिँ पहिले पशुपतिको बज्रगढमा बस्थ्यो, त्यसैले त्यसको नाउँ पशुपति भयो। त्यो जुद्ध शमशेरकै टाइमदेखि है। वज्रगढ भनेको थाहा छ तपाईँलाई? त्यो पनि थाहा छैन होला। थाहा छैन। हो।
वज्रघर भनेको कहाँ हो भने तपाईँको चाहिँ पशुपतिको दक्षिणपट्टि वज्रले बनाएको घर के सेतो घरलाई वज्रघर भन्थ्यो। वज्रले सेतो वज्रले बनाएको हुनाले वज्रघर भयो। वज्र भनेको चाहिँ के हो? वज्र भनेको तपाईँको चुना यो इँटाको ठुलो मिलाएर चाहिँ नि बनाउनुलाई वज्र भन्छ। त्यो सिमेन्ट जस्तै हुन्छ, सेतो हुन्छ होइन। अनि त्यो वज्रघरमा चाहिँ तपाईँको पशुपति होमियोप्याथी औषधालय थियो। मैले आफ्नै आँखाले देखेँ। अहिले त्यो होमियोप्याथी औषधालय तपाईँको पुलचोकमा यो तपाईँको उच्च अदालतभन्दा हो रहेछ। ल जानुहोस्, त्यहाँ लेखेको छ। अनि साइन्सले फेरि होमियोप्याथीलाई चाहिँ फेरि मान्दो रहन्छ नि त। अनि होमियोप्याथीको साइन्स बेग्लै, एलोप्याथीको साइन्स बेग्लै हो कि। त्यही त हो। एलोप्याथी भनेको आयुर्वेद हो, आयुर्वेद है एलोप्याथी भनेको हो। आयुर्वेद भन्दा पनि जस रसायनसँग सम्बन्ध भनौँ, रसायनसँग सम्बन्धी। त्यसमा के छ भने तपाईँको एगेन्स्ट रोगको एगेन्स्टको चाहिँ औषधि गर्नेलाई आयुर्वेद हो। तपाईँलाई टाउको दुखेको छ, टाउको दुखेको एगेन्स्टको औषधि तपाईँलाई दिने। पेट दुखेको छ, पेटको एगेन्स्ट। तपाईँलाई जुगा परिरहेको छ, जुगाको एगेन्स्ट। यसरी चाहिँ दिनलाई आयुर्वेद भन्छ। मेडिकल एमबिबिएसपट्टि हो, मेडिकल साइन्स भन्नुहोस् न। आयुर्वेदलाई मेडिकल साइन्सै भन्ने हुन्छ। मेडिकल साइन्स भनेको यो 300-400 वर्षदेखि यता मात्र आएको हो युरोपमा। आयुर्वेद त हाम्रो त परम्परा धेरै अगाडि देखिन्छ होइन। 5000 वर्ष अगाडि नै लक्ष्मण मुर्छा हुँदा श्रीलङ्कामा, लङ्का चाहिँ नि वारमा, रामायण युद्धमा अझ स्पष्ट भन्नुपर्दा लक्ष्मण तपाईँको चाहिँ नि मुर्छा पर्दा त्यतिखेर त्यो सञ्जीवनी बुटी भन्ने लिन नेपालै आएका थिए नि त हनुमानजी। त्यो सञ्जीवनी बुटी भनेर चाहिँ के रहेछ अहिलेसम्म पत्ता लाग्यो मलाई। त्यो त मलाई थाहा छ होइन, पत्ता लागेको छैन, मलाई थाहा छ। हाम्रै नेपालमा छ। मलाई भनिदिनु न त्यो। तपाईँलाई भन्छु म यस्तो सजिलोसँगले। सञ्जीवनी बुटी अहिले तपाईँलाई थाहा भयो भने अहिले बाँकी रहेको अलिअलि पनि त्यो सिद्धिन्छ। त्यो त प्रिजर्भ गर्नुपर्छ मैले। र त्यहाँ मैले प्रमाणित के गर्नुपर्छ भने हनुमानजी सञ्जीवनी बटी लिन नेपालको रत्नगिरी पर्वतमा आएको हो। रत्नगिरी पर्वतमा सञ्जीवनी बटी छ भनेर कुनै दिन म प्रमाणित गरेर मात्र मर्छु। फेरि रत्नगिरी हुन चाहिँ कहाँ हो? तपाईँको गाउँको पारी। तपाईँको गाउँको पारी यसो उत्तरतर्फ हेर्दा झल टल्किने एउटा चाहिँ नि पहाड देखिन्न, बागेश्वरी, त्यो नगरकोटको डाँडो टल्किन्छ नि। टल्किन्छ त्यो? तपाईँ हेर्नुहोस् न बाबा, म जहिले हेर्छु टल्किन्छ त्यहाँ। मेरो आँखा हो कि तपाईँको गाउँ टल्किने नै भयो। कुनै पनि समयमा तपाईँको गाउँ टल्किँदैन। त्यो सूर्य त्यहाँबाट उदाउने भएर तपाईँको आँखा टल्क्यो? होइन, त्यो होइन। तपाईँ जानुहोस् भक्तपुरको कुनै पनि पार्टबाट त्यो रत्नगिरी पर्वतलाई हेर्नुहोस्। त्यो रत्नगिरी पर्वत कहाँबाट सुरु हुन्छ भने नगरकोटको माथि तपाईँको चाहिँ नि यो माधे पोखरी छ। त्यो माधे पोखरीदेखि लिएर तल चाहिँ तपाईँको चाहिँ नि यो उसम्म के अरे खरीपाटीसम्म, जहाँ मुहान पोखरी भन्छन्, त्यो लामो त्यसलाई भन्छ रत्नचुडेश्वर पर्वत। त्यो रत्नचुडेश्वर पर्वत अब मेरो हृदयले त्यो देख्यो कि मेरो आँखाले त्यो देख्यो कि होइन? तपाईँहरू पनि हेर्नुहोस्। होइन यो जुन चाहिँ नि अहिले मेरो यो सुनेर मतलब यो कुराकानी सुनेर हेर्न जानुहोस्। काठमाडौँको कुनै अग्लो ठाउँमा गएर हेर्नुहोस्, पूर्वतर्फ टल्केको छ त्यो। तपाईँ आफू गाउँमा गएर सबभन्दा पहिले बिहान सबै उठेर हेर्नुहोस् त, बेलुका गएर हेर्नुहोस्। तपाईँले भन्नुहुन्छ हो सर, मतलब टल्केकै हो त्यो गाउँ। म त अब त्यही पारिपट्टि बस्ने मान्छे, मैले चाहिँ याद नगरेँ होला, नोटिस नगरेको होला सायद। मैले त यति भने त अब धेरै मान्छेले हेर्छन्। हो त्यो रत्नचुडेश्वर पर्वतमा तपाईँको जडी ऊ छ, यो के अरे सञ्जीवनी बटी छ। त्यही सञ्जीवनी बटी लिन लङ्काबाट हनुमानजी आएका हुन् र सञ्जीवनी बटी लगेर। अनि त्यो पहाड उठाएको ठाउँ छ त्यहाँ? छ, हनुमानको जुँडै छ त्यहाँ। अब त्यो हनुमान तीर्थ अहिले म डेभलप गर्दैछु। चिउँडो भनेको चिउँडो चाहिँ कसरी? चिउँडो मुनि चाहिँ नि मतलब के अरे बाल्य अवस्थामा उनले चाहिँ नि यो कुनै हरकत गरे भनौँ न, त्यो सूर्यलाई चाहिँ नि रोटी सम्झेर लिन गएका थिए, खान गएका थिए। बिचैबाट चाहिँ नि उनलाई अब दुई किसिमको कहानी छ। एउटाले इन्द्रको वज्रले चाहिँ हाने भन्ने छ, उनको चिउँडो खुस्क्यो। एउटाले भन्छ मतलब
सूर्यको चाहिँ नि रथबाट उनको रथको चुकुलमा उसको चाहिँ नि चिउँडो ठोक्यो, चिउँडो भाँचियो र पछि हनुमान भयो उनी। हनु भनेको यो नभएको हुनाले उनी हनुमान भए भन्ने चिउँडो नभएको कारणले त्यो भनाइ छ होइन। यो यस्तो कुरा तपाईँलाई बेग्लै गर्नुलाई राजनीति चाहिँ गफमा लगेर कहाँ लगेर तपाईँ मलाई फसाइ। यहाँ साथीहरू नि हुनुहुन्छ बिचरा, उहाँहरूलाई पनि कन्टेम्पोरेरी गफ चाहिने होइन, तर मलाई चाहिँ यस्तै गफ चाहिने भएर मैले यो जोडेँ होइन। तपाईँलाई अस्ति सोध्छु भनेको एउटा प्रश्न बिर्सिएको थिएँ कि मैले, यहाँ एउटा जोडी हालौँ भनेर यसो मैले त्यो फोटो खिचेको हेरेको भेटिरहेको छैन क्या। तपाईँले अस्ति देख्नुभयो त्यो अमेरिकाबाट फर्काइएको भैरवको मूर्ति चाहिँ लगेर दोलखामा लग्यो नि, थाहा छ है तपाईँलाई? मलाई त थाहा छैन। थाहा छैन तपाईँलाई? अमेरिकाबाट चाहिँ तपाईँको फिर्ता गरिएको रहेछ कि त्यो हनुमानको मूर्ति। हनुमान कि भैरव? के अरे भैरवको मूर्ति के, दुईवटा जोडी छ त्यो होइन। तपाईँले त यो के भीमसेनको बारेमा, भीमसेन चाहिँ यो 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 होला मूर्ति कि यो मुकुट कहिले आउनुहोस् न, त्यो त भैरवको हो। भैरवको होइन, यो यो चाहिँ तपाईँको अमेरिकाबाट फिर्ता गरिएको रहेछ कि, यही नै हो हेर्नुहोस् है। पछि बनेको हो यो मूर्ति, यो तपाईँको चाहिँ नि हो मुकुट मात्रै हो, भैरवको मुकुट हो। भैरवको मुकुट हो। अनि त्यही त अब भीमसेनको बारेमा त तपाईँले के भन्नुभएको थियो नि, भीमसेन चाहिँ महादेवकालीन भीमसेन होइनन्, के अरे महाभारतकालीन भीमसेन होइनन् यिनी होइन। यिनी चाहिँ भिन्दो हुन् जसलाई चाहिँ राम्रो देवताको रूपमा मात्रै मानिन्छ भनेर तपाईँले आफ्नो पुस्तकमा पनि लेख्नु भएको छ होइन। अनि अब त्यहीँको मुकुट चाहिँ यो कति वर्ष अगाडि तपाईँको अमेरिका तस्करी भएको रहेछ, यो फिर्ता ल्याइएको रहेछ क्या। अब यहाँ इन्ट्रेस्टिङ के देखियो भने यो भैरवको मुकुटमा पनि बुद्धको मूर्ति छ होइन, हेर्नुहोस् न। यो चाहिँ अहिले चाहिँ तपाईँ हामी अहिले मूर्ति बनाउँदा चाहिँ बुद्धको मूर्ति त्यसरी राख्दैनौँ, पुराना उहरूमा चाहिँ किन यसरी बुद्धको मूर्ति राख्छन्? होइन, अब तपाईँको बुद्धको पनि यो अनेक किसिमका रूपहरू छन् होइन, भैरवै चाहिन्न, धेरै छन्। भैरवको माथिपट्टि छैन होइन, यिनीहरूको उसको तपाईँको बुद्धिज्ममा जब चाहिँ नि हिनयान चाहिँ सुरु भयो, त्यो हिनयान सुरु भएपछि बुद्धको चाहिँ नि मूर्तिहरूलाई पुरानो चाहिँ नि उनीहरूको परम्परासँग डाँच्दै मिलाउँदै उनीहरूले नयाँ किसिमको कन्सेप्ट डेभलप गरे टिबेटियनहरूले। त्यस कारणले कोही भुँडी भएका छन्, कोही जुङ्गा भएका बुद्ध बनाइदिएका छन्, कुनै एकदम भैरव जस्तो बुद्ध बनाइदिएका छन्। त्यो बुद्धिज्म आउनुभन्दा अगाडि उनीहरूले मान्ने गरेको कुनै देवता, स्थानीय देवता भन्नुहोस् अथवा चाहिँ नि हावाको देवता भन्नुहोस्, भैरव देवता भन्नुहोस्, जसरी हामीले मान्थ्यौँ उनीहरूले आफ्नै किसिमबाट मानिरहेका थिए। तर त्यसलाई बुद्धिज्ममा चाहिँ ढाल्नखेरि अनेक किसिमको रूपहरू आयो। ग्रिकहरूले सिथेन्सहरूले गरे जस्तै गरे, ग्रिक सिथेन्सहरूले पनि पछि बुद्धिज्म अपनाए पछाडि चाहिँ त्यस्तै खालका तपाईँको ट्रान्जिसनल मूर्तिहरू बनाएका छन्। अब हाम्रो नेपालमा पनि तपाईँको चाहिँ नि शान्त स्वभावको मूर्ति देखिन्छ होइन, त्यो चाहिँ नि हाम्रो नेपालमा चाहिँ नि सुरु भएको हो। जस्तो पाटनमा हाम्रो यस्तो किसिमको चाहिँ नि अलिक भैरव जस्तो किसिमको अलिक त्यो छैन, शान्त स्वभावको आनन्दले चाहिँ नि तपाईँको चाहिँ नि तपस्या गरिरहेको, आँखा चिम्लेको, आँखा पनि अर्ध आँखा होइन, त्रिनेत्र, त्यस्तो इमेजिनेसन हो। त्यो त इमेजिनेसन हो, कलाकारले बनाउने कला हो कि, त्यो कलामा चाहिँ नि जनतालाई ढाल्ने हो। बुद्धको समयमा त मूर्ति नै बनेन, किन बुद्धको समयमा न टेलिफोन न क्यामेरा थियो। फेरि बुद्धले नै चाहिँ मेरो मूर्ति नबनाउनु भनेर भनेको थियो। तर संसारभरि अहिले पनि सबैभन्दा धेरै मूर्ति कसैको छ भने बुद्धकै छ अरे। उसले त्यो मलाई भगवान् नमान्नु पनि भनेको छ नि। अहिले पनि त वास्तवमा खास बुद्धिस्टहरूले भगवान् मान्ने होइन, बुद्धको सिद्धान्त मान्ने हो। उसले भनेको छ मलाई भगवान् नमान्नु भनेर सिद्धान्त चाहिँ लिनु भनेको छ। अहिंसा नगर्नु, शान्ति बस्नु, मान्छेलाई सेवा गर्नु, जातपात नभन्नु, सबभन्दा ठुलो उनले विजय हासिल गरेको थियो। अब सबैमा जातपात रह्यो, हेर्नुहोस् बुद्धिज्ममा जातपात रहेन। बुद्धले त्यो सन्देश दिए। यद्यपि उनी पनि हिन्दूकै छोरा हुन्, शुद्धोधनका छोरा होइन। त्यसैले अब उनले पछि गएर बुद्धिज्ममा आउनखेरि जो विकृतिहरू, ब्राह्मणवादको विकृतिहरू, त्यो फेरि कुरा गर्दा लामो हुन्छ। यहाँ ब्राह्मणवादले चाहिँ पुरा चाहिँ मतलब के भने हाम्रो भारतवर्षलाई सिद्धाइसकेको थियो होइन। त्यो ब्राह्मणवादको चाहिँ विकृतिको चाहिँ एगेन्स्टमा चाहिँ मतलब के भने बुद्धिज्म, जैनिज्म आयो। त्यसले चाहिँ प्रचार मात्र गरेको, देउता आफूलाई बन भने होइन, तर मान्छेले बनाइदिए। फेरि बुद्धिज्ममा हेर्नुहोस्, हाम्रो नेपालमा चाहिँ चलेको
यो के अरे यो वज्रयान भन्छ हाम्रो बुद्धिज्ममा वज्रयान। वज्रयान भनेको हाम्रो पाटनका, ललितपुरका अथवा चाहिँ काठमाडौँका, भक्तपुरका नेवारहरूले अपनाएको चाहिँ नि बुद्ध धर्म हो। अब त्यसमा हिन्दूलाई नि मान्छ, शिवलाई नि मान्छ, कालीलाई नि मान्छ। भद्रकालीमा गएर मतलब पूजा पनि गर्छन् उनीहरूले। फेरि मतलब मासु खान्छन्, दसैँ पनि मान्छन्, बलि पनि दिन्छन् तिनीहरूले। फेरि दुगु पूजा पनि गर्छन्। हेर्नुहोस् के पूजा? दुगु पूजा। दुगु के हो त्यो? दुगु भनेको बोका। त्यसै यो अथाह छ कि यो संस्कृति बुझेर साध्य छैन। हेर्नुहोस् होइन, तपाईँले त अलिक बढी बुझ्नुहुन्छ। बुझेर मैले भक्तपुरमा जन्मेको मान्छे होइन, व्याख्या मात्रै गर्ने हो मैले। अब बुझेर के गर्नु छ र मैले? अब त्यो अपनाउनु छैन। जे पनि मतलब म बुझ्छु, लेख्छु र प्रसार गरिदिन्छु। मेरो काम त्यति हो होइन। त्यो डिफ्रेन्सेस म त देखाइदिन्छु, यहाँ यति फरक छ। अब विचार गर्ने उहाँले कुरा नि। अब कसैले भन्छ अरे भरत जङ्गम त नेवारको चाहिँ विरोधी छ भन्छ कसैले भन्छ ओ ज्यापुको विरोध जहिले पनि ज्यापु भन्छ भाइ। त्यही भक्तपुरको त्यत्रो पार्टीले ज्यापुसलाई पनि नामै नलिकन किसान बनाएर अहिले 40 वर्षदेखि राज गरिरहेछ। भरत जङ्गम जहिले पनि ज्यापु शिव भन्दैन। ज्यापु गर्वले भन्नुपर्छ म ज्यापु हुँ भनेर भन्ने कुरा मैले भने। अहिले धेरै काठमाडौँको मान्छे, ललितपुरको मान्छेहरू महर्जन हामी ज्यापु हो खुसीसँग भन्छ। तर भक्तपुरको मान्छे आजसम्म ज्यापु उमेर भन्न सकेको छैन। हेर्नुहोस् कसरी म चाहिँ राजनीतिक रूपले शिथिल बनाइदियो त्यहाँ। यी कुरा सब पढ्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। भक्तपुरको नेवारलाई सोध्नुहोस् ज्यापुहरूलाई, ज्यापु खला भने होइन किसान ख भन्ने होइन भन्छ। त्यही कुरो चाहिँ काठमाडौँमा चाहिँ ज्यापु खला भने ख झी ज्यापु ख भन्छ। ल केही समय त अब ग्याप हुन्छ होला होइन। अब तपाईँ भोलि उठ्दै हुनुहुन्छ, केही छ सन्देश? अब हाम्रो केही सन्देश छैन, राम्रो छ। यसपालिको चाहिँ नि अब रासोपाको चाहिँ नि अधिवेशन सफल होस् र अब मारमुङ्गी नहोस्। मारमुङ्गी त हुँदैन मारमुङ्गी अब त्यसपछि हुन्छ। त्यो बाहिरको मान्छेहरू ए साँच्ची त्यहाँ हिजो हो कि कहिले एउटा भिडियो आइरहेको थियो क्या। ल जसरी हुन्छ हर्क साम्पाङलाई चाहिँ झुटा मुद्दा लगाएर भए पनि सङ्घीय संसदबाट चाहिँ निकाल्नु पऱ्यो, निलम्बन गर्नु पऱ्यो भनेर आइरहेको थियो। त्यो कस्ता सेन्स भएका मान्छे हुन् कि सबै त्यस्तै हुन् त्यहाँ? लगभग सबै त्यस्तै हुन्। एक्लै अर्कोलाई हर्कले पनि छोडेको छैन आफ्नो बाटो। त झुटा मुद्दा लाउन लाग्यो। झुटा मुद्दा किन? एउटै कुरो कराएको त्यो पनि एउटा झुटै मुद्दा हो नि। देशको लागि नगराएर के देशको उसले कराउँदै कसको लागि गराएको आजसम्म? देशको लागि कराउँदै भए उसले कराउँदै समाधान हुन्छ। उसले त बुद्धिमानी तरिकाले चाहिँ नि मतलब के आफ्नो चाहिँ नि राख्नु पऱ्यो, नमानेपछि होइन आफ्नो विचार राख्नु पऱ्यो। विचार राखिरहेछ नि र त्यसको पक्षमा जनमत आफूले हासिल गर्नु पऱ्यो। यस्तो जनताले बुझ्न समय लाग्छ नि त सर। यो देशका जनता कस्ता छन् तपाईँलाई थाहा छैन? तपाईँ पनि चुनाव उठाएर म आफै भन्छु त्यो बिहारकी 50 वर्ष अगाडि 60 वर्ष तपाईँ आजको दिनसम्म भनौँ न तपाईँ जीवनको 79औँ वसन्त पार गर्दा पनि तपाईँ कराइरहनु भएको छ कसका लागि त? तपाईँको लागि हो त होइन, यो देशको लागि हो नि त। अनि हर्क साम्पाङ कसका लागि कराएको छ नि त? आफै लागि। उनले कराउनखेरि उनले यसो भन्नु त तपाईँ त मैले कराएको छैन नि त, तपाईँले सवाल गर्नुहोस् म जवाफ दिन्छु। तपाईँलाई कुस्ती गर्न आएको तर पनि मेरो पेट पाल्दिन मात्रै तपाईँ बोले त होइन नि त। क्यामेरालाई चाहिँ मतलब नष्ट गर्छु भने मेरो पेट पाल्दिन मात्रै तपाईँ बोले हो त। तपाईँ देशको लागि पनि केही हुन्छ भने तपाईँको लागि पनि हो, मेरो लागि पनि हो, देशको लागि पनि हो। मैले बोल्दा, मैले जानेको कुरा गर्दा धेरै मान्छेलाई ज्ञान प्राप्त हुन्छ। जस्तो अहिले हकिमको कुरा आयो नि, नेपालमा पनि मतलब किन मुसलमानहरूको चाहिँ मतलब के हो भने अस्पताल छ भनेर तपाईँ छक्क पर्नुभयो। छ जानुहोस्, अहिलेसम्म मतलब कि अर्थ मन्त्रालयले पैसा छुट्याइराखेको छ। होमियोप्याथी भन्नुहुन्छ, होमियोप्याथी पनि छ। पशुपति होमियोप्याथी नामै बताइदियो तपाईँलाई। साँच्चै इरानियन अर्को भन्ने पनि थियो होइन नेपालमा? इरानियन दबाई पनि के? त्यही हकिमको त्यही इरानियन नै हो यो। इरानियन त्यसको पुस्ता चाहिँ इरानियन। ल थ्याङ्क यू भेरी मच। हस् धन्यवाद।